भएन नि भिटर नै थिएन रहेछ दाजु अबै दामी कुद्दो रहेछ यो स्लोरिङ त मैले बनाएँ नि ग्यारेजमा भाइको च्यानल सब्सक्राइब गरिदिनुहोस् न भाइको च्यानल सबैले सब्सक्राइब गरिदिउँ यहाँ चाहिँ पानी पर्नु थाल्यो छिचिच सर सर त पन्ध्र सोह्र सत्र अठार उन्नाइस बिस Hey guys, good afternoon and welcome back to my new episode. र आजको मेरो ब्लग हुने छ टासरिङ मोनेस्ट्रीको फेरि पनि र अहिले चाहिँ म दाजुको बाइक ल्याएर चाहिँ माथि गुम्पा जाँदैछु टिका दाजु भन्ने उहाँको बाइक हो खासमा चाहिँ मलाई ग्यारेजमा गएर अलिक हेरिदिनु भनेर मलाई उहाँले दिनुभएको थियो तर त्यहाँ ग्यारेजमा पुग्दाखेरि फिटरै छैन रहेछ त्यही कारणले गर्दाखेरि म फर्केर उहाँ चाहिँ माथि गुम्पामा ड्युटी गर्नुहुँदैछ त्यहाँ गुम्पामा पुर्याइदिनु पर्ने अरे खासमा चाहिँ बाइक चाहिँ दाजुको अन्त मैले चाहिँ पर बनाउनु पर्ने त्यो एक्सिलेटर केबल र यो ब्रेक लाइनिङ अलिक बनाउनु थियो अन्त मोबिल फेर्नु थियो ग्यारेजको मान्छे तल पनि कहाँ गएको छ अरे यो चाहिँ मेरो हेलमेट हो यो मेरै हो पर्सनल यता चाहिँ हाम्रो दाजुको हुनुहुन्छ दुइटै भेगाएको रहेछ कम्पनी सो गाइस अब चाहिँ म यहाँबाट निक्लेको हौ अन्त पानी पनि पर्नु आँटेको रहेछ पानी पर्दो रहेछ त्यो साह्रै चाहिँ परेको छैन पर्दै थियो छिमछिम पर्दो रहेछ अन्त कति टाइम भेट्यो तिनवटा भाइकै अर्काको बाइक हो अपर्च्युनिटी पाएर चाहिँ राइड गर्दैछु गाइस कति दिन बादमा आफ्टर अ लङ ब्रेक मात्रै चिसो हुनु थाल्यो पातलाई एउटा ज्याकेट लगाएर आएको अस्ति मैले यहाँ चाहिँ बुम्चुको चाहिँ भ्लग गर्नु पाएन किन भन्दाखेरि त्यो दिन चाहिँ अलिक मेरै पर्सनल अलिक कामले गर्दाखेरि बुम्चुको चाहिँ भ्लग गर्नु पाएन अर्काको बाइक मैले भ्लग गर्दैछु केही छैन भाइ भुटानको बसहरू पुरै रहेछ नि हो हावा पनि कस्तो चल्छ यहाँ राख्नु फर्किनु भएको के भएन नि फिटरै थिएन रहेछ दाजु अबै दामी कुद्दो रहेछ यो स्लोरिङ त मैले बनाएँ नि ग्यारेजमा पुग्यो मान्छे छैन रहेछ म त फर्केर डाइरेक्ट पनि आएको त यहाँ हालिदिनु बुढो गाडी निकाल्छ होला नि यहाँ निकै बस्छ अब तपाईँ दुईजना माथि चाहिँ ए यहाँ यहीँ राखेको ल र अहिले चाहिँ हामी माथि बाइक थन्काएर चाहिँ म चाहिँ दाजुहरूसँग माथि आइपुगिसकेको छु यहाँ तल चाहिँ हाम्रो गाडीको स्ट्यान्ड रहेछ भोटानिसको गाडी गऱ्यो तर बुम्छु भन्दा चाहिँ अलिकति कम्ती रहेछ है यो पालि चाहिँ अगाडि हाम्रो दुईजना जा दाजुहरू जानुहुँदो रहेछ मैले दादा यता हेर्नुहोस् न ठिक है दाजु र यता मेरो अघि त्यो बाइकको मालिक हुनुहुन्छ यहाँ त अस्ति दोकानै दोकान थियो होइन यो बाटैभरि किन छ ए वा कस्तो दामी फुलेको आम्बो कति मजाको गुम्पाकै बाटोमा रहेछ यो ठुलो माने लेखिरहेको छ यहाँ थाक्दै रहेछ क्या हिँड्नु नसकेर अस्ति बुम्चुमा चाहिँ ब्लग गर्नु भ्याएन आज गरेको हो परपर जाउँ होइन ऊ पर त्यो उयो रोटै रोडबाट केही छैन कस्तो दामी हो आम्मामा भुइँमा कस्तो दामी भने चाहिँ खासमा भोलि चाहिँ के को पूजा हो वेलकम टु हाम्रो मनश्री टेक्दा हुन्छ होला हुन्छ अरे यो चाहिँ हुन्छ अरे उमोको चाहिँ हुँदैन भित्र एन्ट्री हुँदैछ हाम्रो तल गेटबाट मेन गेट अझै आइपुगेकै छैन हौ यो चाहिँ हुँदैन यो हुँदैन अरे कुनै के को साइन रहेछ अन्त कस्तो दामी बनाएको है यहाँबाट ए यहाँबाट जानुभएको अरे कस्तो दामी रहेछ आम्मामा यो बाटो उतापट्टि एउटा थियो त्यो चाहिँ अब ठिकठिकै रहेछ यहाँ चाहिँ कस्तो मजाको बनाएछ पुग्नु आँट्यो अब माथि स्टार्टिङ हुँदैछ भोलि रहेछ पूजा चाहिँ आज चाहिँ अब के गर्नु लन्च आइदिइहाल्यो भोलि आउनु भ्याइँदैन र पानी पनि पर्नु आँटेको रहेछ केही छैन पुग्छ होला अब हामी एकछिनमै कस्तो है सुयार पनि गुम्पा मेन गेट हराउँछ यता लागिन्छ नि हामी ला पानी पर्नु थाल्यो
पानी पनि पर्न थाले गाइस अब छिटो छिटो हामी निक्लिनु पर्छ होला भित्र पस्न नपाउने रहेछ यता छ हाम्रो मेन गेट हो गुम्पाको यहाँ भर चाहिँ भित्र पस्छ भित्र चाहिँ जान भएको छैन ह फोटो किन्नु तपाईहरुको अब अलि यहाँ पानी पर्न थाले अलि बसौँ हो यहाँ आमामा टेन्ट टेन रहेछ है सबै भुटानिस हैन उता उता हैन निस उता उता जाउँ यक्सम टिकुलाको नि देखाइ दिहाल्छु यक्सम टिकुला टिकुलाको टेन्ट अनि रिम्पुचीको टेन्ट चाहिँ कहाँ छ रिम पुजे त कहाँ टेन नम्बर सो दिनु बाहिर टेन फोर जुन त लो तर भएन सी गाइस कत्रो छ हाम्रो टेनहरु पुरै रहेछ हो यहाँ गनी गनी नसक्ने खालको सबै उसको है लामाहरुको है भुटानिस यहाँ चाहिँ पानी पर्नु थाल्यो अच्छे चिज सबै भुटनिस भुटनिस गरे रहेछ डिबोटिसहरु हाम्रो रिम्पुचीसँग चाहिँ आउनु भएको रहेछ रिम्पुची पनि भुटानकै हुनुहुन्छ अन्त उहाँको भोलि र पर्सिसम्म पूजा रहेछ हिजो आउनु भएको थियो अन्त अब चाहिँ हामी यहाँ टेन गन्दैछौँ हामी यहाँ गर्नै नसक्ने टेन भइसकेको छ है विच वान यक्सुम टिकोलाको है जुन छिटो छिटो घुमौँ न कहाँ घुम्छ घुमिहाल्यो भने चाहिँ गनिनसक्छ टेन चाहिँ यो त अरू फाल्टै छ त यो टेनले चाहिँ थाम्छ जस्तो लागेन है ठिक दाजु ऊ यहाँ बस्छ कि सिन यहाँ अलिक गाइस हामी बस्ने चाहिँ पानी पर्न थाल्यो पुरा पानी पर्न थाल्यो भिज्यो गाइस भिजेको भिजेको अब यहाँ बिसाउँछ ल पानी परेको परेको छ हौ गाई सम्म म एकछिन बाहिर निक्लिन्छु तर मेरो धनमा छाता छ र मात्रै नि हो अम्म यत्रो बेसी टेन रहेछ गनी नसक्ने खालको टेन बेसी रहेछ आम्म एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र सत्र अठार उन्नाइस बिस एट एक्काइस बाइस तेइस चौबिस पच्चिस गनी नसक्ने रहेछ आम्म पानी परेर मेरो भ्लग अरू के गाइस के गर्नु अब खासमा चाहिँ मजाले गरौँ भने कत्रो पानी पर्न थाल्यो दुईजना दाजुहरू नि त्यहाँ पुलिस दाजुहरू पछाडि बस्नु भयो पानी अड्केर त्यहीँ सेटमा अन्त म चाहिँ यहाँ बिजोग भयो वासरुम जाउँ भनेको छैन रहेछ अब कतै जानुपर्छ होला हौ अब छिटै फर्किन्छ होला यहाँबाट गाइस मेरो धन छाता छोरा मात्रै बाँचिरहेको छ भरे बाइकमा चाहिँ कसरी जानुपर्ने त्यही सोचिरहेको छु भिज्छ जस्तो लाग्दैछ अन्त बर पूजा चाहिँ चल्दो रहेछ अन्त अब भोलि र पर्सि लास्ट रहेछ अहिलेसम्म चाहिँ चल्दो रहेछ पूजा अन्त पुरै भित्र चाहिँ अब पस्नु नहुने अरे हो हामी जस अब लामाहरूलाई मात्रै भित्र पर्मिसन रहेछ हामी चाहिँ अब बाहिरै बाहिरबाट मैले भ्लग गरेर चाहिँ फर्किएको गाइस रिम्पुची आउनु भएको रहेछ भोलि चाहिँ अब उहाँको चाहिँ यहाँ पूजा रहेछ भोलि र पर्सि आज हिजो आउनु भएको टेन्टै टेन्ट
गनि नसक्छिन रहेछ गाइस जुत्ता नै भिजेर 2 किलो पुगेछ अम्म गाइस पानी परेर भिजौ भए अब हामी चाहिँ फर्किदियो यहाँ चाहिँ पुरै भुटान नेपाल खरसाङ कालिम्पोङ अनि कहाँ दार्जिलिङ दार्जिलिङ अनि मैसूरबाट नै आउनु भएको रहेछ है लामाहरु अब भोलि र पर्सि सम्ममा पूजा छ हैन पर्सि लास्ट हो भोलि र पर्सि चाहिँ अब मेन हुनेछ आज चाहिँ सो गाइस लेट्स सी यू इन नेक्स्ट वीएलओजी ब्लॉग